अलिअलि केही केही दार्शनिक अभिव्यक्तिहरू पनि आए जसबाट म आफै पनि लाभान्वित भएको छु। यो संसार अनित्य छ, यो 2073 साल पनि चैतमा शान्तमा सकिन्छ, संविधानले यस व्यवस्थापिका संसदको अवधि 2074 माघ 7 भनेको छ, आवधिक छ। सरकार सधैँका निम्ति अनन्तका निम्ति बनाइँदैन, खास अवधिका निम्ति बनाइन्छ। आवधिक निर्वाचनका पक्षमा हामी सधैँ वकालत गरिआएका छौँ, लोकतन्त्रको त्यो एउटा विशेषता हो। यी सबै कुरामा यो संसार अनित्य छदेखि बहुतै दार्शनिक कुराहरू आए। नीति कार्यक्रममाथिको छलफल अलिकति पक्ष विपक्ष, यहाँ माननीय सदस्यहरूले भन्नुभयो अलिक कर्मकाण्डी भयो भनेर, यो छलफल नै झन्डै झन्डै कर्मकाण्डी हुने हाम्रो अभ्यास बनेको छ। एक थरीले राम्रो भए पनि विरोध गर्नुपर्ने, जसो भए पनि विरोध गर्नु विपक्षीको धर्म हो भन्ने हिसाबले राम्रै भए पनि ठाउँ खोज्ने र कसरी विरोध गर्न सकिन्छ भनेर यसो ठाउँ निकाल्ने। यो पनि एउटा अनौठो बाध्यताको जस्तो स्थिति देखिन्छ। देश बनाउन आकाङ्क्षा नै राखिँदैन भने, दृष्टिकोणै राखिँदैन भने, अठोटै गरिँदैन भने व्यक्तिगत स्वार्थका पछाडि कुद्नु हुँदैन, व्यक्तिगत आकाङ्क्षाका पछाडि कुद्नु हुँदैन। देश बनाउनका निम्ति हामीले नयाँ ठाउँमा जाने, नयाँ उचाइमा जाने महत् भनेको ठुलो आकाङ्क्षा भनेको इच्छा, ठुलो इच्छै राख्नुपर्छ। जस्ता तस्तै जहाँको त्यहीँ बस्ने इच्छा होइन कि अगाडि बढ्ने इच्छा, माथि पुग्ने इच्छा, विकास गर्ने इच्छा, सुखी समाज बनाउने, समृद्ध समाज बनाउने इच्छा, त्यही गर्नुपर्छ। अब यो नीति कार्यक्रम कार्यान्वयन गर्नका निम्ति ल्याइएको हो, त्यसकारण म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु कार्यान्वयनमा आशंका गरिरहनु पर्ने अवस्था छैन। स्थानीय तहको पुनर्संरचनाका लागि केही समय लाग्छ, त्यसैले स्थानीय तहमा झन्डै डेढ दशकदेखिको जनप्रतिनिधिविहीन स्थिति अन्त्य गर्न स्थानीय निकायको निर्वाचन जरुरी छ। स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिमूलक संस्था नभएकै कारण माननीय सदस्यहरूले उठाउनु भएको सुशासन, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र विकास निर्माणलाई राजनीतिक नेतृत्व दिई प्रशासनिक क्षमता अभिवृद्धि गर्ने कार्यमा अवरोध सिर्जना भएको अवश्य हो। त्यसैले तोकिएको तिथिमा स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न सबै दलहरूलाई एक हुन म हार्दिक आह्वान गर्न चाहन्छु।